मजाले भन्न सक्नुपर्ने हुन्छ यसलाई पहिला कण्ठ गर्नुहोस् त्यसपछिबाट पछाडिपट्टि तपाईँ यौबी जोड्नुहोस् यौबी भनेको बार हो यौबी भनेको बार हो त्यसैले निचियबी भयो भने आइतबार निची गेचासुइ मको किन्दो भनेको आइत सोम मङ्गल बुध बि शुक्र शनि हो भने यौबी यौबी जोड्दै जानुभयो भने आइतबार सोमबार मङ्गलबार बुधबार बिहबार शुक्रबार शनिबार हुन्छ र तपाईँले अब तपाईँलाई त्यसपछिबाट दे जस्तो आज भोलि पर्सी निपर्सीलाई के भन्छ त भन्ने कुरा अध्ययन गर्नु जस्तो क्योवा भनेको आज आसिता भनेको भोलि आसात्य भनेको पर्सि सियासात्य भनेको निपर्सी हेर्नुहोस् न आसात्यमा सी थप्दै हामी पर्सिमा नि थप्छौँ यहाँ सी थप्दिएर सियासात्य निपर्सी बनाइदिन्छ किनो भनेको हिजो ओतो तोइ भनेको अस्ति यसलाई तपाईँ हेर्नुहोस् त्यसपछिबाट नान भनेको के हो वाट वाट नान देशका भनेको जापानिज भाषामा यो का भनेको क्वेसन हो त्यसैले गर्दा देश कहाँ भनेको के रहेछ कोइसन गरेको रहेछ हो भनेर क्वेसन गरेको र देश भनेर दिनुभयो भने चाहिँ तपाईँले आन्सर दिएको रहेछ हो भनेर आन्सर दिएको त्यस्तै देशिताका भनेको पनि उयो कहाँ भनेको क्वेसन हो त्यसैले गर्दा देशिताका भनेको थियो भनेर कोइसन सोधेको रहेछ देशिता भनेको थियो भनेर आन्सर दिएको रहेछ है र अब जापानिज भाषा र नेपाली भाषाको प्याटर्न एउटै भएकाले जस्तो म भात खान्छु म भात खान्छु नै भएकाले जस्तो अङ्ग्रेजी भाषा जस्तो आई ट्राइस म खान्छु भातलाई छैन त्यसैले गर्दा सजिलो छ हेर्नुहोस् त हामी के भन्छौँ नेपालीमा आज के बार हो भन्छौँ नि आजलाई के भन्छ के हो केलाई नान यो बारलाई योबी बी देशका हो अनि क्वेसन मार्क के त का यसरी तपाईँले के हो नान नानुबी देशका आज के बार हो भन्न सक्नुहुन्छ आज आइतबार हो भन्नु न आजलाई के हो निची आइत निची यहाँ छ तपाईँले हेर्न सक्नुहुन्छ यौबी भनेको बार होइन देश भनेको हो त्यो वा निची यौबी देश आज आइतबार हो यसै गरी तपाईँले हिजो के बार हो भनेर भन्नु पर्यो भने नेपालीमा चाहिँ हामी हिजो के बार हो भन्छौँ जापानिजले चाहिँ हिजो के बार थियो भन्दो रहेछ त्यसो भए हाम्रो नेपालीमा पनि ग्रामिटिकल्ली साँच्चै राइट त हिजो के बार थियो नै हो तपाईँ हामीले बोलीचालीमा चाहिँ त्यो गरेको त्यस कारणले गर्दा जस्तो हेर्नुहोस् त हिजो के बार थियो भनेको किनो हिजो नान नानौबी हिजो के बार देशिताका थियो बनाउनु पऱ्यो नि त यहाँको थियो लगेर देशिताका हो देशिताका भन्दा हिजो शनिबार थियो भने किनो दोयौबी देशिता हिजो शनिबार थियो अब तपाईँले त्यसै गरी भोलि हो भने त भोलि त केमा हुन्छ फेरि भन्दा भोलि त पास के अरे पासमै हुन्छ नि त के अरे नन पास्टमै हुन्छ नि त देश कामै हुन्छ नि त होइन त्यसैले गर्दा यसलाई हेर्नुहोस् के त भोलि के बार थियो भन्दा भोलि के बार थियो भन्दा आसिता नानौबी देशका देशकै सोधेको छ हेर्नुहोस् है आस्था नानी हो विदेशका भनेको छ त्यसपछिबाट यदि तपाईँको भोलि चाहिँ सोमबार हो भने भन्ने हो भने आस्था गेचियो विदेश भोलि सोमबार हो यसरी भन्न सक्नुहुनेछ त्यसै गरी अब हिजो के बार थियो भने जस्तै अस्ति के बार थियो भन्दा चाहिँ थियो भन्नुपर्ने भएकाले उतो नानी हो विदेशिताका हुन्छ ओतो तै शुक्रबार थियो भने ओ उतोतै किन्यो विदेशिता है पर्सि के बार हो भन्दा आसात्य नानी हो विदेशका पर्सि के बार हो भन्नु पऱ्यो नि त त्यस कारणले देशका लाग्यो र आसाते पर्सी चाहिँ खायो विदेश मङ्गलबार हो यसरी भन्न सक्नु निपर्सी नानी हो विदेश निपर्सी पर्सी के बार हो भनेर निपर्सी के बार हो भनेर सोध्नु पर्यो भने सियासात्य नानी हो विदेशका बुधबार हो निपर्सी बुधबार हो भने सियासाते सुयो विदेश मैले यहाँ आइतबारलाई आज मानेर भना भनेको हो तपाईँहरूले यसलाई जुन बार हो त्यसलाई भन्न सक्नुहुनेछ यसलाई यसरी प्र्याक्टिस गर्नुहोस् सबैको मैले राखिदिएको छु यसरी प्र्याक्टिस गर्नुभयो भने सकिन्छ सबैभन्दा पहिला पहिला चाहिँ निचीकेची खा निची खास सुई मौको किन्दो आउनु पऱ्यो अनि निचियो केचियो खायो सुइयो मकै किन्यो भने दोयो यसरी कन्ठ गर्नुहोस् के हो आस्था आसात् किनो ओधो तोही यसरी कन्ठ गर्नुहोस् यसलाई नान भनेको के हो देशका भनेको हो भनेर कोइसनको सोधेको देश भनेको आन्सर दिएको काटाएको आन्सर दिएको र देशताका भनेको थियो भनेर कोइसन सोधेको भने देशता भनेको थियो भनेर आन्सर दिएको यति बुझ्नुभयो भने हुन्छ है त बार हामी भन्न सक्छौँ अर्को क्लासमा चाहिँ म अङ्कको बारेमा भन्ने